हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मेयर साहब, जस्तै कि यो भन्दा पनि अगाडि जो निषेधाज्ञा पनि भयो, लकडाउन, लामो समयको लकडाउनमा पनि एउटा जहिले पनि त्यो खट्कियो, जस्तै कि स्थानीय सरकार र स्थानीय प्रशासन बीचको जुन एउटा समन्वय चाहिँ हुन सकेको थिएन, जसले गर्दाखेरि सर्वसाधारणले शास्ति खेप्नु पर्यो। अहिले पनि त्यस्तै भइरहेको, यो कोअर्डिनेसन मिल्न नसकेको हो? कोअर्डिनेसन सब आफ्नो ठाउँमा ठिकै छ। हजुर, म यहाँ के देख्दैछु भने धेरै दिनदेखि यहाँ कुनै न कुनै राम्रो काम गर्दाखेरि केही न केही बाधा र व्यवधानहरू आइरहेछ। हाम्रो भावना शुद्ध छ, हामी राम्रो काम गर्न चाहिरहेछौँ आफ्नो जनताको लागि। हजुर, अहिले पनि मैले स्टेटस लेखेपछि जुन हिजो हाम्रो जुन सीसीएमसी जुन डिस्ट्रिक्टको छ त्यसले जुन निर्णय गरेको छ 4 नम्बर बिन्दामा वीरगञ्ज महानगरपालिकाको संयोजकमा नेपाली सेना, नेपाल प्रहरी, जनस्वास्थ्य कार्यालय मिलेर अब मास टेस्टिङमा जाने, हैन, ऱ्यान्डम टेस्टिङमा जाने। अब जुन जुन इलाकामा बढी प्रभावित मान्छेहरू छन्, जस्तो रानीघाटतिर देखिएको छ, श्रीपुरतिर देखिएको छ, माइस्थानतिर देखिएको छ, हैन, यस्ता 4-5 वटा सेन्टर बनाएर भोलिदेखि स्टार्ट गरौँ। कमसे कम भोलि एउटा स्टार्टअप त गरौँ भनेर एउटा प्रोग्राम मैले राखेको छु। तर अहिले सिडिओ साहबसँग कुरा हुँदाखेरि उहाँको इच्छा के छ भने एकैचोटि 4-5 वटा ठाउँमा गरौँ। अहिले उहाँले मतलब यो चिजको व्यवस्थापनमा लाग्नु भएको छ। हाम्रा प्रमुख प्रशासकीय अधिकृत र जनस्वास्थ्य र सबैले राखेर अब हेरौँ कुन कुन ठाउँमा भोलिदेखि चालु हुन्छ। प्रयास मेरो छ जुन मैले लेखेको छु त्यसमा चालु होस् भनेर। अब त्यसमा पनि कुनै बाधा व्यवधानहरू गरिएको भने गरिन्छ भने मलाई केही बोल्नु छैन, होइन। अब यो चिजमा अब धेरै बोल्न चाहँदैन तपाईँहरूको रेडियोहरू मार्फत। तर यहाँ तपाईँ हेर्नुहुन्छ भने मेरो स्ट्याटस लेखेपछि लगातार विभिन्न किसिमका नेगेटिभ स्ट्याटसहरू केही साथीहरूले पनि लेख्दै हुनुहुन्छ। जुन एउटा प्रश्न के गर्छ भने यहाँ केही साथीहरूको समस्या के छ भने जसरी भए पनि मेयर विजय सरावगीलाई फेल गराउने, कुनै कोभिडको काम राम्रोसँग हुन नदिने, सिडिओ र हामीलाई लडाएर राख्ने। अब सिडिओले मलाई थर्काए, हाम्रो अरुण महतोलाई पुलिसले नै समातेर लग्यो भन्ने यस्ता झुटा अफवाहहरू फैलाएर जुन ढङ्गले उहाँहरूले लेखापढी गरिराख्नु भएको छ, वास्तवमा यो एकदमै शर्मसार कुराहरू छ। म बारम्बार उहाँहरूले भनेको छु, म यो कोभिडको बेलामा हामीहरू कमसेकम राजनीति नगरौँ, गलत सूचना नदेऊ, यो लाजको राजनीति बन्द गरौँ। हामीहरू चाहिँ यहाँ फेसिलिटेटर हो, जसरी पनि आफ्नो जनतालाई बचाउनतिर लागेका छौँ। काम गर्न दिनुहोस्। राजनीति गर्नको लागि, कसैलाई बदनाम गराउनको लागि अझ आउने टाइममा हामीसँग धेरै समय छ। 1.5-2 वर्ष त पक्कै नै चुनावको छ अहिले टाइम। जे गर्नु छ गर्नु होला, त्यसलाई कसैले रोक्न सक्दैन। कानुन बमोजिम काम गर्नु होला। तर अहिलेको टाइममा कृपया गरी वीरगञ्जको जनतालाई बक्सिदिनुहोस्, वीरगञ्जको जनताको व्यवस्थापन हुन दिनुहोस्। यो प्रशासन र महानगरपालिका लडाएर तपाईँलाई केही फाइदा हुनेवाला छैन। कृपया गरी यस्ता स्टेटसहरू हटाइदिनुहोस्, यो गलत काम नगरिदिनुहोस्। म बारम्बार अनुरोध गरेको छु, यदि यसै धन्दाहरू गर्नुहुन्छ भोलिका दिनमा चाहिँ कमसेकम जनता बुझ्छ यो कुराहरू। भोलिका दिनमा एउटा अन्यल अवस्था हुन्छ। हामीलाई अहिले व्यवस्थापनमा लाग्नु छ। एउटा ठुलो वीरगञ्जमा त्रासदी छ एक प्रकारले। अहिले मान्छेहरू चाहिँ घर घरमा छन्, अहिलेसम्म सबैको व्यवस्थापन हुन सकेको छैन। यस्तो बेलामा त्यस्तो सबै चिजमा हामी सहयोगको काम गरौँ। यी तरिकाले जुन हामीले बदनाम गराउने कामहरू, कसैलाई होच्याउने कामहरू, आफ्नै मेयरलाई दुःख दिने काम, आफ्नै सिडिओलाई दुःख दिने कामहरू प्लिज नगरिदिनु। तर मेयर साहब, तपाईँ आफै जुन बैठक बसेको थियो हिजो, बैठकमा सहभागी हुनु भएन। यो सँगसँगै नगरवासीको समस्याबाट चाहिँ तपाईँ भाग्न खोज्नुभयो, पन्छिन खोज्नुभयो भन्ने खालको आरोप त आउन थाल्यो नि। त्यो स्वाभाविक अब यस्तो छ नि, हेर्नुहोस्, सबै बैठकमा त्यो सीसीएमसीको बैठक भनेको डिस्ट्रिक्ट लेभलको, त्यो हामी त्यसको सदस्य पनि होइन। तर सिडिओ साहबले आवश्यक परेको बेलामा बोलाउनु पनि हुन्छ। सिडिओ साहबले पनि मलाई मेसेज गर्नुभएकै हो। तर मेरो आफ्नै केही विशेष कारणले म जान नसकेर मैले त्यहाँ अरुण महतोजी हाम्रो स्वास्थ्य मात्राका प्रमुख जुन बराबर त्यो मिटिङमा गइराख्नुहुन्छ, मैले उहाँलाई पठाएकै छु। अब उहाँले आएर जति कुराहरू अपडेट गर्नुभएको छ त्यो अनुसारले वीरगञ्ज महानगरपालिकाले सबै काम स्टार्ट गरि नै सकेको छ, गरि नै राखेको छ। भनाइको मतलब के छ भने हरेक चोटि कुनै मान्छे प्रस्तुत नै हुन सक्छ भन्ने जरुरी छैन। मान्छेका आफ्ना कामहरू हुन सक्छन्। अब त्यो विषयलाई जबरजस्ती त तोलमोल गरेर लेखापढी गर्नु मलाई अलिकति त्यो चित बुझेको छैन। अब त्यो त हेर्नुहोस् कि आवश्यक पर्यो भने राति 12 बजे नै गइन्छ। त त्यस्तै केही समस्यामा म पनि फँसेको हुन सक्छु। मेरो आफ्ना पनि पारिवारिक काम छन्, धेरै कुराहरू यस्ता छन् जुन मान्छेको जरुरतको हुन्छ। अब त्यस्ता कुरालाई जबरजस्ती त्यो एउटा विवादको विषय त बनाउनु भएन जस्तो मलाई लाग्छ। भनेपछि जुन यी कुराहरू आइसकेपछि आज अर्को कुरा आयो, तपाईँले अघि पनि भनिसक्नुभयो त्यो कुरा मिथ्या हो भनेर। तपाईँको स्वास्थ्य महाशाखा प्रमुखलाई नियन्त्रणमा ल्याएर राखेर काम गर्न लगाइयो भन्ने खालका कुराहरू चाहिँ मिथ्या हो भनिसक्नु भएको छ। यस्ता कुराहरू चाहिँ कसरी बाहिर आउँछन्, कसरी क्रिएट गरिन्छ?
होइन यो कुराबाट तपाईँले के बुझ्नुपर्छ भने केही तत्त्वहरू आजदेखि होइन 3 महिनादेखि हरेक कोरोनाको राम्रो काममा उहाँहरूले मलाई यही तरिकाले डिस्करेज गर्नु भएको छ। वीरगञ्जको जनताको एउटा भावनासँग उहाँहरूले खेलिराख्नु भएको छ। आउने दिनहरूमा हेर्नुहोस् वीरगञ्जको जनता मूर्ख छैन, धेरै कुराहरू बुझेको छ। सबलाई थाहा छ कि मेयरले आजसम्म के काम गरेको छ, वीरगञ्ज महानगरपालिकाको पुरा साथीहरूले मिलेर के काम गरेका छन्। हामीहरू यस्तो दिन रात खटेर सारा व्यवस्थापन गरेका छौँ आजसम्म। कुनै बेला मान्नुहोस् कि हरेक कुराहरू हामी गर्न सक्ने अवस्थामा हुँदैनौँ। जस्तो कि जति कामहरू आजसम्म गर्यो वीरगञ्ज महानगरपालिकाले आफ्नो रिसोर्सबाट गर्यो। हामीले धेरै आशा थियो कि सङ्घ सरकारले प्रदेश सरकारले हामीले 1 सुको त कमसेकम पठाउँछ होला हामीले भनेको कुराहरू आजसम्म आएको छैन। वीरगञ्ज महानगरपालिका एउटा लिमिटेसन छ। या त हाम्रा लोकल जुन CCMC का जुन हाम्रो कोअर्डिनेटर हुन्छ अहिले हाम्रो सिडिओ साहबले उहाँहरूले यसमा मद्दत गर्नु पर्यो, यहाँका राजनीतिक पार्टीहरूले मद्दत गरिदिनु पर्यो। कहीँ न कहीँ केही नै ल्याकिङ छ। यहाँ कम्पिटिसन चलिरहेछ जस्तो कहिलेकाहीँ मलाई लाग्छ कि हामी कम्पिटिसन गरेको होइन। वीरगञ्ज महानगरपालिकाको मेयरको कारणले भन्ने नेतृत्व लिनुपर्छ र वीरगञ्ज महानगरपालिका हरेक साथीले हाम्रा कार्यपालिकाका साथीहरूले हरेक चिजमा सधाएका छन्, निर्णय गरेका छन्। हाम्रो महानगरपालिकाको नगरसभाले निर्णय गरेको थियो कि मास टेस्टिङ आवश्यक छ र त्यसको लागि चाहिँ नगरसभाबाट निर्णय छ कि एक गरे कमसे कम PCR हामी चेक गराइदियो भने एटलिस्ट मासमा कस्तो छ कोरोनाको पोजिसन थाहा होस्। र त्यसको सँगसँगै लोकल भेन्डर्सहरू, बाहिरबाट आएर काम गर्ने मान्छेहरू सबैको हामी कोरोना टेस्ट गर्न सक्यो भने वीरगञ्जमा तिनीहरूलाई आइसोलेट गर्न सकिन्छ। आइसोलेट गरेर बरु पहिला हामीहरू जहाँ जहाँ साधन छ त्यहाँ राखौँ। त्यो पनि भएन भने घर घरमा पनि आइसोलेट गरेर राखेर कमसेकम उनीहरूलाई चाहिँ समाजबाट अलिकति टाढा गरिदियो भने वीरगञ्जमा सङ्क्रमणकोलाई नियन्त्रण गर्न सकिन्छ र काम अगाडि बढाउन सकिन्छ। हामी एकदम शुद्ध भावनाले नेपाल सरकारलाई नेपाल सरकारकै काममा सधाउनको लागि जुन सङ्घ सरकारले गर्नुपर्ने प्रदेश सरकारले गर्नुपर्ने काममा सधाउनको लागि हामी कोभिड हस्पिटल व्यवस्थापन गऱ्यौँ, अहिलेसम्म चलाइराखेका छौँ। त्यस्तै हामी यो 50,000 किटको पनि हामी व्यवस्थापन गर्दैछौँ स्याप लिनको लागि, त्यो पनि हामी गरेका छौँ। खालि एउटा PCR र जुन तपाईँको रिएजेन्ट किट छ त्यो 2,000 किट ल्याएको छौँ। बाँकी चाहिँ हामी सङ्घ सरकारसँग गुहारेका छौँ त्यो के भन्छ उसलाई उपलब्ध गराइदिनु नारायणी अस्पताललाई। त्यो त सङ्घ सरकारको कामै हो। आज 5500 रुपियाँ सङ्घ सरकारले चार्ज गर्छ एकजनाको लागि, गरिब मान्छे दिन सक्दैन त्यति पैसा। आज महानगरपालिकाले सङ्घ सरकारले चार्जमा पनि हेर्नु न 27.5 करोडको काम गर्न गइरहेछ भने यसमा सधाउने हो कि यसमा पनि राजनीति अब गर्ने सबैले र यसमा पनि पेलेर यस्तै मेयरलाई तल देखाएर फाइदा हुन्छ। ल म जनताको लागि तल झुक्न तयार छु, कसको खुट्टा समाउनु पर्छ हामी, तर यो कोरोनासँग जित्नुपर्छ जसरी पनि, त्यो हाम्रो भनाइ छ। सिडिओ साहब पनि सिरियसली लाग्नु भएको छ, हामी पनि लागेका छौँ। हामी पनि सहयात्री आजदेखि होइन सुरुदेखि नै छौँ। 3 महिनादेखि वीरगञ्ज महानगर सबै चिज मेन्टेन गरेको छ भने अगाडि पनि काम गर्छ। हामी आफ्नो विकास पछि गरौँला, पहिला कोरोना जित्नु छ, त्यो हाम्रो प्राथमिकतामा छ। मेयर साहब, जस्तो अब भोलिदेखि जुन सुरुवात गर्ने भनिएको टेस्टिङ चाहिँ तपाईँले वा महानगरले भने जस्तै एक घर एक PCR परीक्षणको सुरुवात हो कि के हो त्यो चाहिँ? अब यस्तो छ हेर्नुहोस्, अब जुन हामीले 4 नम्बर बुन्दा जुन CCMCले गरेको छ या त CCMCले पुरा इन्स्ट्रक्सन दिनु पर्यो हामीलाई डिस्ट्रिक्ट लेभलबाट कुन ढङ्गले जाने कुन ढङ्गले गर्ने होइन। हामी त चाहिरहेछौँ मास टेस्टिङ होस्। मास टेस्टिङको लागि त्यसमा ऱ्यान्डम टेस्टिङ पनि भनिन्छ, त्यसलाई एक घर एक जाँच पनि भन्न सकिन्छ। कुनै घरमा 10 जनाले ज्वरो छ त 10 जनाको पनि टेस्ट गर्न सकिन्छ। यो त आवश्यकता अनुसार म्याक्सिमम टेस्टिङमा जानुपर्छ। यो त हाम्रो सामान्य प्रधानमन्त्रीजीले पनि बोलिसकेको कुरा हो। अहिलेसम्म हाम्रो देशमा टेस्टिङ बढ्न सकेको छैन, हरेक दिन घट्दै गएको अवस्थामा छ। यदि हरेक दिन घट्दै अवस्थामा गयो भने कसरी जनतामा कसरी थाहा हुन्छ कि सङ्क्रमण कतिको छ र के छ? यो कसले गरिदिने हो? हामीले नै मिलेर सबैले गर्नुपर्छ। सबै दायित्व 100% वीरगञ्ज महानगरपालिकाको होइन, तै पनि वीरगञ्ज महानगरपालिकाले आफ्ना रिसोर्सहरू टेस्टिङको लागि खर्च गर्दैछ। जनतासँग पनि हामीले केही सहयोग उठाएका छौँ, त्यो सहयोगले मात्र पुग्दैन। जनताबाट आएको सहयोग त 1,75 लाख रुपियाँ छ, तर त्योभन्दा धेरै ठुलो रकम धनराशि यो टेस्टिङदेखि लिएर मसिनदेखि लिएर कोभिड हस्पिटलको म्यानेजमेन्टदेखि लिएर क्वारेन्टाइनदेखि लिएर हरेक चिजमा खर्च हुँदैछ। यो सबै चिजको हिसाब त पछि आइ नै हाल्छ। तैपनि मेरो भनाइ के छ भने जुन तरिकाले जुन बिहेभियरहरू देखिराखेको छौँ हामीहरू, जुन व्यक्तिहरूले बिहेभियर देखाइरहेछ के उहाँहरूले चाहिँ अलिकति पनि माया छैन वीरगञ्जसँग, वीरगञ्जको जनतासँग, यहाँको क्षेत्रको जनतासँग? यदि माया छैन भने जे गर्दा हुन्छ, लेख्दा हुन्छ। यदि माया छ भने कमसेकम यस्तो बेलामा यी खेलहरू बन्द गरिदिउँ। अब हामीहरू शुद्ध रूपले
जुन काममा अहिले मिसनमा हामी छौँ त्यो मिसनलाई पूर्ण गर्न देऊ, यसपछि सबै खेल खेलौँला, केही छैन। तर मेयर साहब, यो जुन भोलि वडा नम्बर 9 रेलवे स्कुलमा गर्ने भनिएको परीक्षणमा चाहिँ वीरगञ्ज महानगरपालिकाको एक घर एक परीक्षण कार्यक्रम भनेर चिठी बाँडिएको रहेछ होइन? यो त्यो हाम्रो त्यो यस्तो छ, हाम्रो ऱ्यान्डम टेस्टिङ पनि सँगसँगै चल्छ त्यसमा, र जुन जुन घरवालाले आएर आफ्नो टेस्ट गराउँछ त्यस्तैलाई हामी के गर्छौँ नि, त्यो एउटा स्लिप दिनुपर्छ कि उनीहरूले आफ्नो डिटेल पहिलादेखि भरेर ल्याओस् कि उहाँ चाहिँ धेरै भिड नहोस्। यो एउटा वैज्ञानिक प्रणाली नै हामीले अब्टेन गर्न गइराखेको। जब हामीलाई संयोजक बनाइएको छ, जिम्मेवारी दिएको छ भने हामीले कमसेकम केही प्रणालीहरू त ठिक पार्छौँ नि। हो, यसमा यदि कुनै कमजोरी छ भनेपछि त्यसमा पनि ठिक पारौँला। तर त्यो जुन बाँडिएको छ त्यो जस्ट उनको पर्सनल इन्फर्मेसन भर्ने एउटा प्रकारको फर्म हो। जो पनि आउँछ त्यो फर्म भरेर ल्यायो भने त्यहाँ धेरै बेर उभिनु पर्दैन र धेरै बेर उसलाई समय दिनु पर्दैन। त्यहाँ त्यतिको लागि हामीले त्यो व्यवस्थापन गरेका छौँ। तर स्थानीय प्रशासन वा भनौँ सहायक प्रमुख जिल्ला अधिकारीले चाहिँ यो एक घर एक परीक्षणको कुरै छैन, त्यहाँ त हामीले राखेको परीक्षण गराउनका लागि भन्ने खालको कुरा गरिराख्दाखेरि चाहिँ कतै नागरिकलाई मूर्ख बनाउने खेल त यो भइराखेको छैन भनेर पनि आवाज उठिरहेको छ। अगर उहाँहरूको यदि नियत त्यही छ भने हामीले पनि बाध्य भएर फेरि सारा परीक्षण हामीले महानगरपालिकाबाट फेरि किन गरिराख्नु पर्ने? जब हामी आफ्नो जनताको टेस्टै गर्न पाउँदैनौँ भने त त्यो सिडिओ साहब र हाम्रो सिसिएमसीले नै गरोस् त्यो टेस्ट। हामीले उहाँको काम गरेकोमा कुनै आपत्ति छैन, सारा व्यवस्थापन फेरि उहाँहरूले गरोस्। महानगरपालिकाले जति सघाउन सक्छ त्यो सघाउला, हामी कहिले पनि नै भनेका छैनौँ, गरिराखेका छौँ। तर जुन तरिकाले हाम्रो अभियानलाई जुन तरिकाले कुचल्नको लागि जुन धन्दाहरू कुचक्रहरू चलिरहेछ त्यो मलाई थाहा छ। अहिले पनि जब हामीहरू यो टेस्टको विषयको कुरा जब मैले पोस्ट गरेँ, केही पत्रकार साथीहरूले हाम्रै वडा अध्यक्षले फोन गरेर तिमीका टेस्ट हुँदैन भनेर, मलाई थाहा छ सिडिओ साहबले ठुलो दबाब विभिन्न मान्छेहरूले दिइराखेका छन्। यदि यही ढङ्गले यदि निकायहरूले दिने हो, दबाब दिने हो भने भोलिको दिनमा चाहिँ महानगरपालिकाले केही गर्न सक्दैन भने हामी पनि हात बाँधेर बस्नुपर्ने बाहेक हामीसँग कुनै ठाउँ हुँदैन। सिडिओ साहब जानु र उहाँको टिम जानु। भोलिबाट जुन परीक्षण स्वाब टेस्टहरू भइरहेका छन् नि, यसको लागि जुन भिटिएम र रिएजेन्टहरू चाहिँ के छ, महानगरले चाहिँ प्रोभाइड गर्ने हो? अहिलेसम्म हामीले 25,000 भिटिएमको व्यवस्था गरिसकेका छौँ। 2,000 पिसिआर, 2,000 हामीले तपाईँको रिएजेन्ट किट किनिसकेका छौँ। 2,000 रिएजेन्ट किट हामीले चाहिँ अस्पतालले हस्तान्तरण पनि गरिसकेका छौँ हाम्रो कार्यक्रमको लागि। 2,000 पिसिआर हामी माग्यौँ भने हामी त्यो पनि दिन्छौँ र भिटिएम त हामी खैर किनेकै छौँ। यदि वास्तवमा त्यो हाम्रो लागि होइन, यो परीक्षण मात्र उहाँहरूको अनुसार नै खालि चल्ने हो, आम जनताको परीक्षण हुन सक्दैन भन्ने कुराहरू आयो भने त्यसपछिबाट महानगरपालिकाले फेरि आफ्नो नीति नियमलाई संशोधन गर्नुपर्छ। फेरि हामी आफ्नो मिटिङ डाक्छौँ, हाम्रो मिटिङले फेरि जे आदेश गर्छ, हाम्रो जनताले जे भन्छ हामी त्यही काम गर्छौँ। मेयर साहब, तपाईँहरूले यो कुरा चाहिँ किन उहाँहरूलाई बुझाउन सक्नु भएन, किन भन्न सक्नु भएन? अब उहाँहरूलाई हामी बुझाउन खोजेका थियौँ योभन्दा अगाडिको मिटिङमा, तर त्यति बेला पनि हाम्रा कुरालाई चाहिँ के भनियो भने यो नियमले मिल्दैन। मलाई ठिक छ, नियमले जे मिल्छ त्यही गरौँ। उहाँले एउटा चिठी लेख्न भन्नुभयो, मैले चिठी पनि लेखेँ। त्यो चिठी उहाँ काठमाडौँ सिसिएमसीलाई पठाइएको पनि छ। त्यसपछिबाट जुन हिजो निर्णय भएर आएको छ त्यो निर्णय हेरिसकेपछि हामी के बुझिराखेका थियौँ, उहाँहरूले वर्डको समस्या भएको होला, त्यो कारणले गर्दा ऱ्यान्डम टेस्टिङ, मास टेस्टिङको कुरा गर्नुभएको छ। अब त्यही काम त आखिर जनताको एक घर एक परीक्षण पनि कुरा त एउटै हो नि। मास परीक्षण, ऱ्यान्डम परीक्षण भनेको के हुन्छ? या त तपाईँले एउटा ट्रेसिङ गरेर ल्याउनु पर्यो मान्छेलाई, त्यसलाई यो मान्छे उसको सम्पर्कमा आएको कारणले गर्दा रोगीको, त्यो कारणले उसको हामीले गरिरहेछौँ, या क्वारेन्टाइनबाट ल्याउनु पर्यो। मास टेस्टिङ भन्नको साथै एउटा न एउटा टेक्नोलोजीबाटै गर्नुपर्छ। या त एक घर एकबाट ल्याउनु पर्यो, या जहाँ जहाँ ज्वरो छ त्यहाँबाट खोजेर ल्याउनु पर्यो। त त्यो कुन टेक्नोलोजीमा जाने हो? या त हाम्रो सिसिएमसीको मिटिङले फेरि त्यसलाई क्लियर गरिदियोस्। यदि महानगरपालिकाले त्यो उहाँहरूको स्वीकार्य गर्न सक्छ भने हामी त्यो हिसाबले जाउँला, त्यही लाइनमा गरौँला। तर हामीलाई खालि पेल्ने हिसाबले यदि यो कामहरू भइरहेछ अहिलेको भने त्यो अलिकति दुःखद छ। यसको लागि पुनः हामीले फेरि महानगरपालिकाको बोर्ड बैठक बोलाएर हामीले मेन्डेट लिनुपर्ने हुन्छ। यो सँगसँगै अब कोरोना सङ्क्रमितहरू वीरगञ्जमै पनि 3जनाको सङ्क्रमितको निधन भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ उनीहरूको सब व्यवस्थापन गर्ने सवालमा पनि महानगरपालिकाले व्यवस्थापनको राम्रो प्रबन्ध मिलाउन सकेन भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन् मेयर साहब। होइन, अहिले के भइरहेछ भने नि A to Z सारा महानगरपालिकाले गरिदिनु पर्ने, त बाँकी निकायहरूले गर्छ के? मलाई समझमा आएन। महानगरपालिकाको जिम्मेवारी भनेको ट्रेसिङ हो, एकदम प्रष्ट उहाँ कानुनमा लेखेको छ। ट्रेसिङको काम हामीले विगतदेखि नै गरिराखेका छौँ। महानगरलाई जिम्मेवारी दियो कि बोर्डरमा जति पनि गाडी घोडा आउँछ, मान्छे आउँछ, उनीहरूको चाहिँ टेस्टिङ गरिदिनु, त्यो हामी गरिरहेछौँ। क्वारेन्टाइनमा महानगरपालिकाले जिम्मा पाएछ, महानगरपालिकाले गरिरहेछ। बाँकी काम त टोटल हाम्रो लोकल सिसिएमसीले जुन निर्देशन नेपाल सरकार छ त्यो अनुसारले गर्नु छ। कहाँ लेखेर आएको छ कि सारा 100को व्यवस्थापनदेखि लिएर हरेक कुरा महानगरपालिकाले गरिदिने हो? महानगरपालिकाले भ्याउनेसम्म
हरेक काममा सधाइ दिने हो, हामी सधाइराखेका छौँ। जस्तो आजै सहव्यवस्थापनको काममा उहाँको जेसीबी चाहिरहेको थियो, ट्र्याक्टर चाहिरहेको थियो, साधनहरू चाहियो थियो, हामी दिएर पठाएकै छौँ, गरेकै छौँ होइन। अस्ति पनि शौच जलाउनु थियो, त्यसमा पनि गरेको थियो। जुन बोर्डरमा हामी लावारिस लासहरू र त्यो के भन्छ जानवरहरू गाड्थ्यौँ, त्यहाँ एकजना लावारिस लासलाई हामी त्यहाँ लगेर गाड्दाखेरि कोरोनाको त्यहाँ बवाल भयो बोर्डरमा, त्यसपछि उहाँ गाड्न सकिएन। त्यसपछि ठाउँ त अब सबैले मिलेर नै खोज्नुपर्छ। महानगरपालिकासँग कुनै आफ्नो प्रोपर्टी त त्यस्तो छैन कि चाहिँ हामी लगेर कसैको अन्त्येष्टि गराइदियो। कुनै न कुनै एलानीप्रति जग्गामा गर्नुपर्छ। त्यसको लागि त सर्वदलीय समिति बोलाएर सबैलाई राखेर ल कुन ठाउँमा गर्दा उपयुक्त हुन्छ त्यहाँको जनतालाई कन्भिन्स गरेर हामीले काम गर्नुपर्ने छ। किन जलाउन पाइराखेका छैन, हामीलाई अहिले जुन प्रोटोकल आएको छ कि सबले गाड्नु नै पर्नेछ। अब त्यो अवस्थामा त जग्गा खोज्नै पर्छ। जहाँ गएर चाहिँ हामी लिएर त्यही जनताले गाड्न दिइराखेका छन्। आज पनि कस्तो कन्फ्रन्टेसन हुने स्थिति आएको थियो त्यहाँ। नेपाली सेनाले सबै साथीहरूले लिएर जानुभयो गाड्नको लागि, त्यहाँ कन्फ्रन्टेसन भयो केही बेरसम्म। तर उनीहरूले सम्झाइ बुझाइकन उनीहरूको सद्गति गरेर आइएको छ। त यस्ता कुराहरूको लागि बसेरै निराकरण हुन सक्छ। यो एकै मिनटमा महानगरपालिकाले सबै चिज गरिदिन्छ। महानगरपालिकासँग के छ र अहिले? महानगरपालिकाको भनौँ सेक्युरिटी भनौँ या फोर्स भनौँ भने त सिडिओ साहब नै हो। सिडिओ साहबले यसलाई जब सबै चिजको संयोजन गरिराख्नु भएछ भने यसको पनि संयोजन गरिदिनु पर्यो। महानगरपालिकाको कुरा सबैले मान्छ भन्ने जरुरी छैन नि। यो त अलि बाइक फोर्स पनि सम्झाइ बुझाइकन गर्नुपर्ने नै कुराहरू छन्। सबै चिज महानगरपालिकामा खेल्नु पनि भएन। महानगरपालिकाले सक्ने व्यवस्थापन गर्छ, गरिरहेछ र भोलि पनि गर्छ। यसमा हामी कुनै पनि नाइ भनेका छैनौँ न हामीले नाइ भनेका छौँ आजसम्म। सबैको काम भएकै छ, के बाँकी छ र अहिलेसम्म? जस्तै कि मेयर साहब भोलिदेखि जुन एउटा स्वाब टेस्टहरू भइरहेका छन्, यसको चाहिँ जुन यो भोलिदेखिको स्वाब टेस्ट स्वाब परीक्षणको चाहिँ नेतृत्व वीरगञ्ज महानगरपालिकाले लिने हो? अब निर्णय त्यही छ, तर डिभिजन उहाँहरूले गर्नुहुन्छ कि कहाँ के गर्ने भनेर। अब हामी त्यो डिभिजनको वेट गर्छौँ। उहाँले गर्न दिनुहुन्छ भने हाम्रो प्रोग्रामले पनि साथै साथ भने हामी गर्छौँ, नत्र हामी त्यो टाउको दुखाउन लाग्दैन। जस्तै कि अब भोलिबाट 1 बजेबाट नि तपाईँले भन्नुभएको छ होइन, रेलवे स्कुलमा चाहिँ सुरु हुन लागेको छ भनेर। अनि अहिलेसम्म चाहिँ के छ, तपाईँहरूलाई प्रशासनबाट चाहिँ समन्वय भएको छ कि छैन? तपाईँलाई जानकारी आएको छ कि छैन? होइन, मलाई निर्णयको जानकारी आइसकेको छ होइन। तर मैले सिडिओ साहबले पनि आज खबर गरेको थिएँ कि हामीले यस्तो 100वटा टेस्टबाट त्यहाँ सुरु गर्दैछु। रानीघाट पनि इफेक्टेड एरिया हो। सिडिओ साहबको मर्जी आयो के भने म निरोलाजीसँग कोअर्डिनेट गर्छु र 2-3 ठाउँमा अरू पनि हामीलाई खोल्नुपर्छ। एकदमै सही कुरा उहाँको। मास टेस्टिङको अर्थै यही हो कि 4-5 ठाउँमा कमसेकम एकैचोटि हुनुपर्छ। तर हामीसँग अहिले तत्कालको लागि जति व्यवस्थापन हामी गरेका छौँ सबै सम्पर्कमा अहिले छैनन्। भोलि हामी त्यो पनि सम्पर्कमा ल्याएर जसरी हाम्रो चाहिँ एउटा सहकार्य हुन्छ त्यो हिसाबले हामी अगाडि बढाउने प्रयास गर्छौँ। तर होच्याउने किसिमले यदि कुनै काम भयो भने वीरगञ्ज महानगरपालिका यो तरिकाले होच्याइकन आफूलाई काम अगाडि बढाउन सक्दैन। जस्तै मेयर साहब बेला बेलामा तपाईँले भन्दै राख्नु भएको छ राजनीति भइरहेको छ, लासमाथिको राजनीति भन्दै हुनुहुन्छ र अहिले चाहिँ जुन पछिल्लो समय चाहिँ एउटा स्थानीय सरकार जुन वीरगञ्ज महानगरपालिका र प्रशासन बीच चाहिँ समन्वय हुन सकेन। प्रशासन भनेको त कुनै पनि राजनीतिक दलको अथवा राजनीतिक पार्टीसँग त आबद्ध हुँदैन होइन। यसमा चाहिँ राजनीति कसरी भइरहेको छ? हेर्नुहोस्, प्रशासनसँग मेरो कुनै पनि राजनीतिसँग सरोकार पनि हुँदैन। प्रशासन भन्ने एक्जिक्युटर हुन्छ। हामी जनप्रतिनिधिहरू राजनीतिसँग जोडेका हुन्छौँ। तर म प्रशासन र हामीभन्दा बाहेकको कुरा गर्दैछु। जुन 3 महिनादेखि तपाईँहरूले हेरिराख्नु भएछ, त्यो राहत बाँड्नेदेखि लिएर कोभिड हस्पिटलदेखि लिएर जुन काममा वीरगञ्ज महानगरपालिकाले सदाउने काम गर्यो जनताको सुरक्षा र जनताको व्यवस्थाको लागि, त्यहाँ हामीले रोक्ने काम, त्यहाँ हामीले गिजाउने काम, त्यहाँ हामीसँग षड्यन्त्रकारी ढङ्गले मिडियामा पनि तपाईँ हेर्नुहोस्, आजै तपाईँ प्रमाण पाइसक्नुभयो। मैले एउटा स्टेटस लेखेँ, त्यसपछि तपाईँ हेर्नुहोस् कुन ढङ्गले तपाईँको स्टेटसहरू आइरहेछ। गर्ने मान्छेको त्यही मान्छेहरूले पहिला पनि गरे, अहिले पनि गरिराखेका छन्। यी पटक पटक यी मान्छेले गर्छन्, यिनीहरूलाई कसैले गाली गर्दैन। तर मेयरले जुन महानगरपालिकाले जुन आजसम्म यति राम्रो काम गरेर दियो उसलाई रोज गाली सुन्नु परिरहेछ। सिडिओ साहबलाई पनि उनीहरूले अनावश्यक दबाब दिइराखेका छन् यी तत्त्वहरूले नै। त्यही कारणले गर्दा बारम्बार सिडिओ, अब हेर्नुहोस् नि मेयर साहबलाई सिडिओ साहबले हपारे के लेखिदिएका छन्। अरुणजीलाई पक्रेरै पुलिस लग्यो भनेर लेखिदिएका छन्। जब सबैजना मसँगै बसिरहेको थियो, सबै कामै हामी गरिरहेका थियौँ होइन। त्यहाँबाट खबर आयो, पुलिसको गाडी आयो, लिनको लागि लिएर गयो। गाडी हुँदैन कति पहिला त पुलिसले आफ्नो गाडी पठाइदिन्छ। म पनि 1-2 पटक पुलिसको गाडीमा गएको छु। यसको अर्थ के छ? त जे पायो त्यो लेख्ने मान्छेहरूलाई यही कुरा सिडिओ साहबले पनि के बुझ्नु पर्यो भने या कान भर्ने र कानमा मतलब भनौँ नि हामी बिचमा लडाइँ लडाउने जुन हाम्रो प्रशासनसँग एउटा सुमधुर सम्बन्ध त्यसलाई खराब पार्ने धन्दाहरू या केही मान्छेहरू लागेका छन्, गर्दैछन्। त्यो राजनीति एकदमै यहाँ भइरहेछ।
यो मैले पटक पटक भनेको छु कि अब लाजको राजनीति अब छोडिदिउँ। अब लाजको राजनीति गरियो भने वीरगञ्जको जनता हेरिराखेको छ। महानगरले के गरेको छ वीरगञ्जको जनतासँग लुकेको छैन। तपाईँहरूले के गरिराख्नु भएछ गलत ढङ्गले जुन मान्छेले गरेका छन् उसले वीरगञ्ज जनताले वाच गरिरहेछ। यो विषयमा अझै सजग भइदिउँ भनेर मेरो आग्रह छ। उहाँले हात जोडेर यस्ता धन्दाहरू बन्द गरिदिनुहोस् प्लिज। यो हामी आफ्नो बालबच्चाको भविष्य नबिगाडौँ। आज जुन राजनीति हामी गरिरहेछौँ यो राजनीति तपाईँ र मेरो घरमा पनि पुग्न सक्छ कोरोनाको रूपमा। यो नगरौँ प्लिज, यो नगरौँ भनेर म पटक पटक भनिसकेको छु। किन मलाई थाहा छैन, हामीले बारम्बार यिनीहरूले बर्बाद गर्ने काम, वीरगञ्जलाई बर्बाद गर्ने काम गरिराखेका छन्। मेयर साहब, जस्तो अब अस्थायी हस्पिटलको रूपमा रहेको कोभिड हस्पिटल गण्डकको सम्झौतालाई पनि निरन्तरता दिन नसकिने भन्दै सञ्चालकले भनेको र तपाईँहरूले पनि सङ्घ सरकारको प्रतिनिधि भनौँ न स्थानीय प्रशासन सिडिओ कार्यालयमा पत्र पठाउनु भयो भन्ने खालको कुराहरू छन्। यो चाहिँ के हो खास? यस्तो छ, हेर्नुहोस्, हाम्रो 3 महिनाको लागि सम्झौता भएको थियो। एकदम सबैलाई थाहा छ। पुरा मिडियामा हरेक ठाउँमा हामी त्यो सम्झौताको कपी पनि हालिदिएका थियौँ। हाम्रो वेबसाइटमा पनि छ। त्यति बेला नि उसले भनेको थियो कि 3 महिनामा तपाईँहरू आफ्नो अल्टरनेट व्यवस्था गर्नु होला। मैले पटक पटक सम्बन्धितहरूलाई भनेको थिएँ एउटा प्रिफ्याब हाउस पनि कमसेकम 100 बेडको हस्पिटल बनाऊ भनेर। तर कसैले वास्ता गरेन, कसैले पनि हामीलाई सघाउन आएन। त्यसपछिबाट उसले आफ्नो टाइममा चिठी दियो। उसको पनि कर्तव्य छ कि चिठी दिनु। मैले त्यो चिठीको ब्यौरा राखेर सबै सम्बन्धितहरूलाई पठाइदिएँ। तर कसैको पनि जवाब आजसम्म आएको छैन कि कुनै अल्टरनेट व्यवस्था भइराखेको छ कि छैन। तैपनि हामी आफ्नो तर्फबाट त्यो हस्पिटललाई पुनः नवीकरणको लागि पत्र पठाएका छौँ। हाम्रो उनीहरूसँग डायलग चलिरहेछ। त्यो डायलग अहिलेसम्म समाप्त भएको छैन। भोलि पर्सिमा सायद त्यो कन्फर्म हुन्छ कि हुँदैन थाहा हुन्छ। त्यति बेलासम्म नेपाल सरकारले पनि के निर्णय लिन्छ कि लिँदैन। जस्तो बिचमा हाम्रा माननीय मुख्यमन्त्रीजीले पनि भन्नुभएको थियो कि जुन पथलैयाको जुन हाम्रो ट्रेनिङ सेन्टर छ स्वास्थ्य कर्मीहरूको, त्यसमा चाहिँ कोरोनाको हस्पिटल राख्ने एउटा भनिएको थियो कि सिमरामा पनि सेनाले एउटा बनाएको छ अरे कोरोनाको लागि ମାନେ आइसोलेसन सेन्टर, त्यसलाई पनि गर्ने 10-20 वटा भेन्टिलेटर पनि आउँछ भनेर भनिएको थियो। तर वास्तवमा केही प्रगति देखिएन कहीँ पनि। र जसले भनियो उसको लागि कोही बोल्दैन, केही गर्दैन। आखिर उहाँहरूले पनि त आश्वासन दिनुभएको छ नि यहाँ गर्छौँ भनेर कि वीरगञ्ज महानगरपालिकाले नै सारा ठेक्का लिएको छ त। वीरगञ्ज महानगरपालिकाले त्यति बेला जुन जनता दुःख पाइरहेको थियो नारायणी हस्पिटल बन्द भएर, त्यो दुःखलाई हेरेर नारायणी हस्पिटलमा आम जनताको जुन गाह्रो थियो, सबै राजनीतिक पार्टी त्यति बेला विरोधमा थिए। सबैको कुरा सुनेर हामीले त्यो चिजलाई सुरुवात गराएर त्यहाँ मरिजहरूलाई सिफ्ट गरेको हो। त्यसले त जनताले राहत पाएको थियो नि एटलिस्ट। अब त्यो पनि काम गलत गर्यो, किन मेयरले जिम्मा लियो, किन गर्नु पर्यो भनेपछि यसको अर्थ के छ भने कुनै पनि राम्रो काम गर्छ भने वीरगञ्ज महानगरपालिकाले आफ्नो कस्टमा त्यो नराम्रो नै हो भनेर सिद्ध गर्न चाहे के सिस्टममा बसेका मान्छेहरू हैन। यो तरिका भएन। यो त यो एक प्रकारको कस्तो भएन, नेकी कर पनि र उसको पनि माने गाली नै सुन्ने हो भने किन महानगरपालिका र को मेयर र उसको टिम यो गाली सुन्दै काम गर्दै जाने? त्यसको लागि कसैले त एकाउन्टेबिलिटी लिनु पर्यो नि। एकाउन्टेबिलिटी पनि नलिने, काम पनि नगर्ने, पछि जसले गर्यो उसलाई नै गाली गर्ने, यो प्रवृत्तिबाट हामीले पन्छिनु पर्ने भयो क्या। अब यो समय ठिक भएन यसको लागि। त्यति बेला चाहिँ हामी सबै गर्छौँ भनेर सुरुमा हौसिएर चाहिँ तपाईँहरूले सम्झौता गर्नुभयो र अहिले आएर चाहिँ अब पन्छिन खोज्नुभयो भन्ने खालको पनि जिल्ला प्रशासन कार्यालयबाटै यस्ता खालको अभिव्यक्ति आइराखेको छन् नि। यसलाई चाहिँ के? अब यस्तो छ, हेर्नु, जिल्ला प्रशासनले कसले यो अभिव्यक्ति दियो, किन दिइरहेको छ मलाई थाहा छैन। किनभने हामीले जुन पनि कुरा छ जानकारी गराएर सुरुदेखि गरेका छौँ हैन। अब यसमा चाहिँ उहाँहरूले पनि प्रयास गर्नमा मद्दत गरिदिनु पर्ने थियो। त्यो हस्पिटलवालाले पनि बोलाएर उहाँले पनि कन्भिन्स गर्न सक्नुहुन्छ। यस संयुक्त रूपमा पनि कन्भिन्स गर्न सक्छौँ। किन त्यो हस्पिटल लिनुभन्दा अगाडि अर्को हस्पिटलको फाइनल हुँदै थियो। त्यति बेला नि माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो तपाईँहरू हस्पिटल लिनुहोस्, फलानु हस्पिटल, म त्यहीसँग तपाईँलाई सधाउन तयार छु। तर त्यो हस्पिटल भएन अर्को हस्पिटल त्योभन्दा सस्तोमा पनि लिँदाखेरि न मुख्यमन्त्रीजीले सधाइदिनु भयो न केन्द्र सरकारले आजसम्म सधाइदियो। अब हामी कति दिनसम्म यो खर्चलाई ठेक्ने, कति दिनसम्म हामीसँग फन्ड हुन्छ? यो 1 दिन 3 दिन 4 दिनको काम होइन। यो भोलि तपाईँको वर्षौँ जान पनि सक्ने अवस्था छ जबसम्म यसको औषधि या खोप निस्किँदैन। अलिकति कमसेकम सहकार्य त गरिदिनु पर्यो नि राजनीतिक पार्टीहरूले, यहाँको प्रशासनले र अन्य साथीहरूले, हाम्रा सांसदजीहरूले। खोइ त त्यो सहकार्य कहाँ देखिरहेछ आजसम्म? कसैले पनि प्रयास गरिदिएको छैन। हामी के एक्लै सारा रिस्पोन्सिबिलिटी लिएर दौडिरहने त? हामी त सधाउने मान्छे हो, हामी व्यवस्थापनमा सहयोग गरिदिने हो नि। यो भन्दा बढी हामीसँग किन एक्सपेक्ट गरिरहेछ सबैले, मलाई समझमा आएन। यो हाम्रो जिम्मेवारी सबै भएको भए
हामीले लिनुपर्छ। यदि हाम्रो जिम्मेवारी छैन भने हामीले जति गरेका छौँ त्यो मोर देन इनफ गरिसकेका छौँ। अब हाम्रै जिम्मेवारीका कामहरू हामी सबै गर्न तयार छौँ, तर हामी जिम्मेवारी भन्दा बाहेकका काम त सम्बन्धित सरहरूले त जिम्मा त लिनु पर्यो नि अलिकति भए पनि। हजुर मेयर साहब, तपाईँकै अभिव्यक्तिका कुरा गर्छु। हिजो चाहिँ तपाईँले अब निषेधाज्ञा लगाएरै भए पनि अगाडि बढ्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो भनेर विभिन्न सञ्चार माध्यममा आए र आज आइपुग्दाखेरि चाहिँ निषेधाज्ञा लगाउनु चाहिँ उचित देखिएन भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो भनेर सञ्चार माध्यममा आए। म निषेधाज्ञा कुन बुझ्छु भने 2028 सालको जुन कानुन थियो पछि संशोधन भयो होला, मलाई थाहा छैन। त्यति बेला एउटा के गरिन्थ्यो भने यस्ता महामारीका टाइममा कुनै कारणले कुनै अशान्ति फैलिरहेछ भने त्यस्तो बेलामा 4 जना भन्दा बढी मान्छेलाई एक ठाउँमा जम्मा नहुन दिने भन्ने एउटा कानुन छ कि हो। हामी त्यही बुझेर आज अहिलेसम्म हिँडेका छौँ। यो त एक प्रकारले कर्फ्यू जस्तै भयो। कर्फ्यूमा खालि के हुन्छ भने गोली मार्ने आदेश हुन्छ, यसमा गोली मार्ने आदेश हुँदैन। माने निषेधाज्ञाका पनि विभिन्न मोडलहरू हुन्छ। त्यो मोडलहरूमा अब जुन अहिले मोडल लगाइएको छ त्यो एकदम अब यदि मास टेस्टिङको हिसाबले छ भने एकदम ठिक छ, किन केही दिन हामीलाई यो मोड्युलमै काम गरेर मास टेस्टिङ गर्नुपर्छ। यदि हामीले वास्तवमा फेरि त्यस्तै खुल्लापनमै छोड्नु छ भने त्यति बेला पनि मैले भनेको थिएँ सबैलाई कि 4 जना भन्दा बढी मान्छेले इकट्ठा एक ठाउँमा हुन नदिउँ। यसले के हुन्छ, कोरोना फैलावटमा कमजोरी राख्छ। तर हाम्रो के भइदियो भने सबै ठाउँमा हामी एकदमै खुल्ला छोडिदियौँ। धेरै ठुल्ठुलो मास पनि धेरै ठाउँमा भए, त्यसको कारणले गर्दा कोरोना फैलियो मास समुदायमा पनि। अब आफ्नो बुझाइ छ, मेरो बुझाइ त्यो थियो। संजोगवश म हिजो चाहिँ त्यहाँ जान सकेन होइन, लास्ट आवरमा चाहिँ मैले अरुण महतोजीलाई पठाउनु पर्यो। त्यो कारणले गर्दा मैले मेरा कुरा पनि त्यहाँ राख्न पाएन। ठिक छ, जे निर्णय भएको छ अहिले तत्काल त्यसै राखौँ। त्यही मास टेस्टिङहरू गरौँ। कस्तो कोरोनाहरूको केस निस्किन्छ त्यसबाट पोजिटिभ हेरौँ। यदि कम केस निस्किन्छ भने हामीहरूले त्यहाँ चाहिँ के भन्छ भने तपाईँको मतलब डिस्कन्टिन्यू गरेर निषेधाज्ञा कुन टाइपको लगाउन सकिन्छ भने 4 जना इकट्ठा नहुने। यदि मानिस कि धेरै केसेसहरू निस्किन्छ भने निषेधाज्ञालाई कन्टिन्युटी गरेर पहिले मास टेस्टिङ सकेर मात्र हामीहरू के भन्छ भने अगाडि चाहिँ जेनरल हिसाबले जाउँला। तपाईँकै प्रतिनिधि हिजो बैठकमा सहभागी हुनुहुन्थ्यो, उहाँकै सहभागितामा सहमति भएरै यो निषेधाज्ञा लगाइयो। तर तपाईँलाई थाहा रहेनछ है कस्तो खालको लगाइयो भन्ने? होइन, मलाई पछि थाहा भयो होइन निषेधाज्ञाको साँझतिर। तर त्यति बेलासम्म निर्णय गरेर साथीहरू निस्किनु भएको थियो। मैले कुरा पनि गर्न पाएन त्यो मिटिङमा, न उहाँले मसँग कुरा गर्न सक्नुभयो। तर म फेरि भन्छु, यदि मास टेस्टिङ गर्नु छ भने लकडाउन गरेर निषेधाज्ञा यो किसिमको निषेधाज्ञा यो मोडालिटीको निषेधाज्ञा लगाएरै सम्भव छ। तर यसको अवसरको उपयोग गर्नुपर्छ। म्याक्सिमम मान्छेहरूको भोलिदेखि नै 1000-2000 जति सकिन्छ हामी टेस्ट गर्न, त्यतिको टेस्टिङ हामी रोज लिएर फटाफट टेस्ट गर्न सक्यो भने यो निषेधाज्ञा जुन पहिला हामी पनि गरेका थियौँ, पहिला लकडाउन पनि गरेका थियौँ, जुन बेला मास टेस्टिङ हुन सकेन, कमसेकम अहिले यो अवसरलाई हामीले प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। मेयर साहब, जस्तो कि भोलिबाट अब स्वाब टेस्टहरू भइरहेका छन्, मास टेस्टिङहरू भइरहेका छन्। अब सङ्क्रमितहरूको सङ्ख्या चाहिँ भत्तै बढिदिएको खण्डमा चाहिँ उनीहरूलाई व्यवस्थापन गर्ने चाहिँ कतातिर मिलाउनु भएको छ, कसरी गर्ने सोच यहाँहरूको रहेको छ? हिजोको तपाईँले निर्णय हेर्नुहुन्छ भने त्यहाँ 3टा निर्णय छ। एउटा निर्णय के छ भने जुन मतलब सिम्टम भएका मान्छेहरू छन् उनीहरूलाई चाहिँ गण्डक हस्पिटलमा राख्ने, एकदमै राम्रो निर्णय भएको छ त्यो। दोस्रो, मैले योभन्दा अगाडिको डिस्ट्रिक्ट सिसिएमसी बैठकमा मैले भनेको थिएँ कि अब जब हामीसँग त्यो नियम कानुन बनिसकेको छ आइसोलेसन घरमै राख्ने भनेर, जसकोसँग साधन छ व्यवस्था छ त्यो आइसोलेसनमा घरमै राखौँ। त्यो कुरा चाहिँ बल्ल अहिले निर्णय भएको छ। एकदमै यो स्वागत योग्य नै निर्णय छ। अब जसको साधन छ, स्रोत छ, त्यसको घरमै आइसोलेट गर्दा हुन्छ। उनीहरूलाई चाहिँ यहाँको जुन सेन्टरसँग जोडेर राख्ने, जहाँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई उनीहरूलाई के भन्छ सहयोग गर्न सकोस्। र त्यसपछिबाट जो मान्छेसँग साधन छैन, जसको सिम्टम छैन, त्यसको जुन हामीले व्यवस्थापन गरेका थियौँ सिद्धार्थ स्कुलमा, त्यो सायद भोलि सबै चिज व्यवस्थित हुन्छ, फेरि हामी त्यहाँ पनि ल्याएर उनीहरूलाई राख्न सक्छौँ र यो प्रि आइसोलेसन पनि राखेर काम गर्न सक्छौँ। मेयर साहब, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र पक्कै पनि धेरै श्रोताहरूले यति बेला तपाईँको आवाज सुनिराख्नु भएको छ र वीरगञ्ज महानगरले जुन एउटा अभियान चाहिँ एक घर एक पिसिआर अभियानको सबैजनाले चाहिँ प्रतीक्षा गरेर बसिरहेको हामीले पनि त्यो बुझ्दै आइरहेका छौँ। अन्तमा जाँदै सम्पूर्ण वीरगञ्जवासीलाई विशेष गरी के भन्न चाहनुहुन्छ? म एउटै कुरा भन्न चाहन्छु, यो महामारीको टाइम हो, संयमका साथ सबैले। वीरगञ्ज महानगरका मेयर विजय कुमार सरावगीसँग हामीले कुराकानी गर्दै थियौँ।